नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। सत्तारूढ नेकपाको सांगठनिक एकीकरणको काम अन्योलमा मन्त्रीहरूको व्यस्तताले पुस मसान्तभित्र प्रतिवेदन तयार हुन सकेन। अनसन र डाक्टर गोविन्द केसीका सबै माग पूरा भएको सत्ताधारी दलको दावी। स्वास्थ्यमा थप समस्या देखिएपछि डाक्टर केसी जिल्ला अस्पताल इलाममा भर्ना। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूका 18वटा भवनको पुनर्निर्माण सुरु। भूकम्पले क्षतिग्रस्त पुजारी आवास गृहसँगै बिहार निर्माण गरिने। अमेरिकासँगको व्यापार विवाद सन् 2019 भित्र सही दिशामा ल्याउने चिनिया योजना। अमेरिकी लगानी लक्षित खुला क्षेत्र सुनिश्चित गरिने। र फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापा 11 को कब्जामा। त्रिभुवन आर्मी 2-1 गोल अन्तरले उपविजेतामा समेत। प्राइम समाचार अब विस्तारमा। पौष मसान्तसम्म सम्पूर्ण सांगठनिक एकीकरणको टुङ्गो लगाउन गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले निर्धारित समयमा काम पूरा गर्न असफल भएको छ। स्थायी कमिटी बैठकले पुस मसान्तभित्र प्रतिवेदन तयार पार्ने जिम्मा दिए पनि मन्त्रीहरू व्यस्त हुँदा कार्यदल बैठक नै कहिले बस्ने भन्ने अनिश्चयको भुमरीमा फसेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाले संगठनात्मक एकताको सिफारिस गर्न गठित कार्यदलले समय सीमाभित्र काम पूरा गर्न सकेन। स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेकोमा सदस्य रहेका मन्त्रीहरूले समय दिन नसक्दा काम लम्बिएको हो। पुस मसान्तभित्र सम्पूर्ण सांगठनिक एकीकरणको टुङ्गो लगाउन गत पुस 13 गते सकिएको स्थायी कमिटीको बैठकले निर्देशन दिएको थियो। तर हालसम्म मापदण्ड तयार पारी पार्टीको विधानमा मात्र छलफल सकिएको छ। एउटा तहमा एकीकरण पनि भयो, समायोजन पनि भयो, तर अरू कतिपय तहमा एकीकरण गर्ने प्रक्रिया केही ढिलाइ भयो। यो यथार्थ हो। त्यसैले अहिले भइरहेको ढिलाइले स्वाभाविक रूपमा अलिकति सकस भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। 9 सदस्य कार्यदलमा 4 जना त मन्त्री नै रहेकाले उनीहरूको कार्यव्यस्तताका प्रभाव कार्यदलमा समेत परेको छ। यसैकारण नियमित बैठक समेत बस्न सकिरहेको छैन। कार्यदलका संयोजकमा गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको समय अभावका कारण कार्यदलको काम प्रभावित भएको हो। बाँकी सदस्य महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य योगेश भट्टराई, बेदुराम भुसाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट छन्। खास गरी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि तल्लो तहसम्म नेता तथा कार्यकर्ताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयले एकता प्रक्रिया लम्बिएको हो। पार्टी एकता गर्ने अनि सबै गर्ने यो धेरै अब सजिलो चाहिँ हुँदैन, अलिकति कठिन हुन्छ। अब हजारौं कार्यकर्ताहरू छ, सबै छ, सबैतिर मिलाउनु पर्छ, सबैतिर एक ढिक्का बनाएर लानुपर्ने हुन्छ। त्यस कारणले पनि केही टाइम लाग्यो हो र अहिले पनि लाग्न सक्छ। तर यो अहिले चाहिँ तीव्रतापूर्वक अगाडि बढ्नको लागि कार्यदल चाहिँ लागिरहेछ। कार्यदलको दुवै अध्यक्षसँग संयुक्त बैठक बाहेक अहिलेसम्म 5 वटा मात्र बैठक बसेको छ। खास गरी दोहोरो जिम्मेवारी दिने वा नदिने र जिल्ला तहमा पदाधिकारी बाहिरबाट नेतृत्व दिने नदिने भन्नेमा नेकपाभित्र लामो समयदेखि विवाद छ। कार्यदलले मुख्यतः 3 वटा विषयलाई केन्द्रित गर्ने गरी जिम्मेवारी पाएको छ। कार्यदलले पार्टीको पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन, जिल्ला संगठन र जनवर्गीय संगठनको एकीकरण, विधानमा रहेका प्राविधिक समस्या समाधानको प्रस्ताव तयार पार्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद नियमावली अनुसार मन्त्री र प्रधानमन्त्रीलाई संसदमा प्रश्न सोध्न नदिएको भन्दै सरकारको आलोचना गरेको छ। संघीय संसद सचिवालयमा मन्त्रीहरूलाई सोध्नका लागि लिखित रूपमा प्रश्न दर्ता गराए पनि कांग्रेसले सरकार सदनप्रति जिम्मेवार बन्न नसकेको आरोप समेत लगाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
अघिल्लो साता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकारले गरेको कामको फेरस्ता सुनाए लगत्तै प्रधानमन्त्रीलाई प्रति प्रश्न गर्न खोजे पनि सभामुख कृष्णबहादुर महराले समय नदिएपछि काङ्ग्रेसले संसद बैठक नै अवरोध गर्यो। अर्को दिनको बैठकमा सभामुख कृष्णबहादुर महराले नै सरकारलाई प्रतिपक्षी दलले प्रश्न सोध्न पाउने व्यवस्थाको कार्यान्वयन गर्न रुलिङ गरे। संसद नियमावलीमा संसद चलेको बेलामा हरेक दिन मन्त्रीलाई र महिनामा 2 पटक प्रधानमन्त्रीसँग संसदमा प्रश्नोत्तर गर्न पाउने व्यवस्था छ। त्यही व्यवस्थाअनुसार काङ्ग्रेस सांसदहरूले मन्त्री र प्रधानमन्त्रीसँग प्रश्न गर्ने भन्दै संसद सचिवालयमा प्रश्नहरू दर्ता गराएको दावी गरेको छ। मन्त्री र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन नसकेको काङ्ग्रेसको आरोप छ। प्रधानमन्त्री किन जवाफ दिन चाहनुहुन्न? सदस्यहरूले प्रश्न सोद्धा मान्ने मन्त्रीहरू किन जवाफ दिन चाहनुहुन्न? सरकार सदनका प्रति उत्तरदायी र जवाफदेही छ, जनताका प्रति उत्तरदायी र जवाफदेही छ। हामीले नेपाली जनताको तर्फबाटै प्रश्न सोध्ने हो। त्यसकारणले सरकारले, सम्माननीय प्रधानमन्त्री र मन्त्रीले यो नियमावलीको प्रावधानलाई कार्यान्वयनमा सहजतापूर्वक अगाडि बढ्नुपर्नेमा उहाँहरू जवाफ दिन चाहनुहुन्न। त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। यता सङ्घीय संसद सचिवालयले भने प्रधानमन्त्री र मन्त्रीहरूसँगको प्रश्नोत्तर कार्यक्रमको व्यवस्था संसद नियमावलीमा भएको र त्यो व्यवस्था कार्यान्वयन हुने बताउँदै आएको छ। संसदको हिउँदे अधिवेशन सुरु भएपछि प्रश्नोत्तर कार्यक्रम सुरु नभएको भन्दै काङ्ग्रेसले विरोध गरे पनि संसद सचिवालयले भने नियमअनुसार प्रश्नोत्तर कार्यक्रम सुरु गर्ने बताएको छ। मन्त्रीहरूसँग मन्त्रालयका काम कारबाहीहरूका सम्बन्धमा प्रश्न चाहिँ गर्ने मान्य सदस्यहरूले प्रायःजसो लिखित रूपमा प्रश्न दर्ता गराउने गर्नुहुन्छ। त्यो दर्ता गराएको प्रश्नहरू अब चाहिँ त्यसमा चाहिँ प्रश्नोत्तरको कार्यक्रम राखेर सभामुखले चाहिँ कार्यसूचीमा राखेर एक दिनमा अब चाहिँ यति प्रश्नहरूलाई निश्चित सङ्ख्या तोकेर अब चाहिँ नियमावली व्यवस्था गरेको छ। तिनीहरूको जवाफ दिने भन्ने कुरा हुन्छ र सम्बन्धित मन्त्रीहरूले आफ्नो क्षेत्रभित्रको प्रश्नको जवाफ दिने गर्नुहुन्छ र प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने पनि नियमावली व्यवस्था छ। त्यो भनेको महिनाको पहिलो दिन र तेस्रो हप्ताको पहिलो दिनमा बस्ने बैठकमा चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था हुन्छ। त्यो प्रश्न सोध्ने मान्यले चाहिँ कम्तीमा 1 घन्टा अगावै त्यो आफ्नो प्रश्नको लिखित जानकारी चाहिँ सभामुखलाई दिनुपर्ने व्यवस्था छ। नेपालको संसदीय इतिहासमै पहिलो पटक संसद नियमावलीमा मन्त्री र प्रधानमन्त्रीसँग संसदमा नियमित प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको भन्दै प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विरोध गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफले, काठमाडौँ। यति बेला देशका प्रमुख राजनीतिक दलका क्रियाकलापप्रति जनताको निराशा बढ्दो छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा रहेको सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको जनताप्रतिको भूमिका सन्तोषजनक देखिन सकेको छैन। बाबुराम तिमेल सेनाको रिपोर्ट। राजनीतिक संक्रमणको अन्त्य भए पनि विकास र समृद्धिको यात्रा भने जनताले अपेक्षा गरे अनुसार अगाडि बढ्न सकेको छैन। सरकारको नेतृत्व गरिरहेको दल र प्रतिपक्षमा रहेका दलको भूमिकामा जनताले चित्त बुझाउन सकेका छैनन्। प्रमुख दलहरू आन्तरिक र गुटगत राजनीतिमा अल्झिँदा यसको प्रत्यक्ष प्रभाव सदन सरकार र विकासमा परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा 2/3 बहुमतसहितको सरकार भए पनि बलियो सरकारबाट हुनुपर्ने कुनै पनि कामले गति लिन सकेका छैनन्। देश एकात्मक प्रणालीबाट संघीयतामा गए पनि जनताले अझै सहज सेवा सुविधा पाउने वातावरण सिर्जना हुन सकेको छैन। अहिले सबै ठूला दलका चुनावी घोषणा पत्र एकातिर र व्यवहार अर्कोतिर भइरहेको गुनासो जनस्तरबाट आइरहेको छ। जनस्तरबाट वर्तमान सरकारमाथि विभिन्न खाले दबाव सिर्जना भइसक्दा समेत सरकारको नेतृत्व गरिरहेका दलका नेताले सरकारको कार्य समीक्षा गर्ने बेला भइ नसकेको बताउँदै आएका छन्। जहाँसम्म सरकारले गरिरहेको कामको कुरा छ, म अहिले पनि त्यही ठाउँमा छु। सरकारले गम्भीर प्रयास गरिरहेको छ, कतिपय कामहरू गरेको पनि छ, तर जहाँसम्म परिणाम देखिने नदेखिने कुराहरू छन्, सरकारका प्रतिबद्धताहरू छन्, उसका प्रयासहरू छन् र हामीलाई विश्वास छ हाम्रो प्रतिबद्धता अनुसार हामी काम गर्छौं, अगाडि बढ्छौं। यता प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली काङ्ग्रेसको भूमिका पनि चित्तबुद्ध नभएको गुनासो सुरुदेखि नै आइरहेको छ। तर काङ्ग्रेसले आफ्नो भूमिकामा जनताले शंका गर्ने ठाउँ नरहेको दावी गर्दै आएको छ। हामीले त अब जनताले जस्तो अनुभूत गर्नु भएको छ ती अनुभूतिहरूलाई चाहिँ हाउसमा लगेर राखिदिने हो हामीले। त्यसै लागि झन् हाउस चल्नु पर्यो नि त। हाउस सुचारू रूपमा चलोस्, त्यहाँ नेपाली काङ्ग्रेसले जनताले
अनुभव गरेका जनताले चाहिँ भोगिरहेका पीडाहरूलाई त्यहाँ हामी राख्ने हो होइन। अब कञ्चनपुरमा एउटा सानो बालिकाको सामूहिक बलात्कार र चाहिँ हत्या भयो र 5 महिनासम्म अहिले हत्यारा खोजी भएको छैन। एउटा मन्त्रीले हत्यारा पक्राउ परिसके त्यो सार्वजनिक गर्न बाँकी छ भन्छ, अर्को मन्त्रीले होइन हत्यारा चाहिँ हामीले पक्राउनै सकेका छैनौँ भन्छ। सरकार आफै दुविधामा छ। यस्तो थुप्रै चाहिँ सैकौँ क्रियाकलाप छ। राजनीतिक दलका नेतामा शक्ति र पहुँचमा पुग्ने होडबाजीले न सरकार राम्रोसँग चल्न सकेको छ न त प्रतिपक्षले नै आफ्नो भूमिकालाई सशक्त बनाउन सकेको छ। सबै दलहरूमा गुटगत राजनीति हावी हुँदा यसले समग्र व्यवस्थामा नै प्रभाव पारिरहेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी भित्र अहिले चरम गुटबन्दी देखिन्छ। हालका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन एकीकृत माओवादीका अध्यक्ष एवं नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल बीच को गुटबन्दी सतहमै छ। त्यस्तै नेकपा भित्र दोस्रो दर्जाका नेता बीच पनि आफ्नै गुट रहेका छन्। यसकारण पनि सरकारले जनअपेक्षा अनुसारको गति लिन सकेको छैन। यता दोस्रो ठूलो दल एवं प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा पनि गुटगत राजनीति हावी हुँदा कांग्रेस आफ्नो भूमिकामा देखिन नसकेको विश्लेषण हुँदै आएको छ। गत साल भएको निर्वाचनमा राष्ट्रिय पार्टी बनेका 5 दल मध्ये तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र एकीकरण गरेर एउटै पार्टी बनेपछि अहिले संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीको संख्या 4 मात्रै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। संघीय समाजवादी फोरम नेपालका सांसद एवं व्हाइट बडी खरिद प्रकरण छानबिन उपसमितिका सदस्य प्रदीप यादवले सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले नै सक्कली प्रतिवेदन गायब बनाएको गम्भीर आरोप लगाउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारका क्रममा उहाँले समितिका सभापतिले नै समितिको पूर्ण बैठकले मिडियाको रहबरमा पारित गरिएको प्रतिवेदनका मुख्य अंशहरू नै परिवर्तन गरेर अख्तियार लगायत सम्बन्धित निकायमा पठाएको आरोप लगाउनुभयो। सांसद यादवले आफूले पनि बल्ल बल्ल आज मात्रै मुस्किलले प्रतिवेदन हात पारेको भन्दै आफूले यस विषयमा समितिमा लिखित रूपमा प्रस्ताव दर्ता गराउने पनि जानकारी दिए। व्हाइट बडी खरिद प्रकरणको नेपालको इतिहासमा ठूलो घोटाला भएकाले यो प्रकरणमा कर्मचारी मात्रै नभएर ठूला नेता पनि दोषी रहेको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले उपसमितिको प्रतिवेदनमा यस प्रकरणमा विभागीय मन्त्री समेत रहेका तत्कालीन प्रधानमन्त्री शेर बहादुर देउबाको नाम छुट्नुको मुख्य कारण लेखा समितिलाई विवरण पठाउने मन्त्रालयको नेतृत्वले नै दोषी रहेको पनि आरोप लगाउनु भयो। 4 दिनपछि 29 गते चाहिँ आइसक्नु भएको खबर छ। 1 29 मा उहाँले चाहिँ कि 1 24 मा चाहिँ 24 मा 1 24 मा चाहिँ उहाँले आइसक्नु भएको जस्तो खबर छ हैन। अब यसमा चाहिँ अब हामीले चाहिँ पत्र पठाउँदा चाहिँ त्यस्तो चाहिँ देउपाजीको नाम आएको थिएन। यादवले व्हाइट बडी खरिद प्रकरणमा संलग्न रहेका बहालवाला मन्त्री रविन्द्र अधिकारी, सचिव र महाप्रबन्धक सुगत रत्न कंसकारलाई तत्काल निलम्बन गर्नुपर्ने पनि माग गर्नुभयो। सत्तारूढ दल नेकपाका नेता एवं सांसद खगराज अधिकारीले अनसनरत गोविन्द केसीले उठाएका सबै माग पूरा भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा उहाँले डाक्टर केसीले उठाएका 100% मागहरू पूरा भएको र केसीको मर्म र भावना अनुसार विधेयक ल्याइएको दावी गर्नुभएको हो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेता अधिकारीले केसी अहिले अनसन बस्नुपर्ने कुनै कारण नभएको पनि जिकिर गर्नुभयो। त्यस्तै उहाँले तत्काल अनसन स्थगित गरेर वार्तामा आउन पनि केसीलाई आग्रह गर्नुभयो। यसअघि सरकार र डाक्टर केसी बीच भएका सहमति कार्यान्वयनका लागि आफूहरू गम्भीर भएर नै विधेयकमा सबै विषय समेटिएको उहाँले जानकारी दिनुभयो। त्यो हामीले विधेयकमा राख्यौं। अब उहाँलाई किन यो कुराले पुगेन? अर्को कुरा उहाँले एउटा विश्वविद्यालयले 5 वटालाई भन्दा सम्बन्धन दिन पाउँदैन जसमा आङ्गिक कलेज हुनुपर्छ भन्ने उहाँको जोडदार मागमा हामीले कानुनले त्यो व्यवस्था गरौँ। र उहाँले सम्झौतामा के कुरा उल्लेख गर्नुभयो भने एलवाई पाएकाहरू सम्बन्धन प्राप्त गरेकाहरू राजधानीभन्दा बाहिर 3 जिल्लाभन्दा बाहिर जान चाहन्छन् भने, उपत्यकाभन्दा बाहिर जान चाहन्छन् भने सरकारले तिनीलाई किनिदियोस्, होइन भने प्रोत्साहन दियोस् भन्नुभयो। यता आफूसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै डाक्टर गोविन्द केसी इलाममा पुगी अनसन बस्नु भएको छ। स्वास्थ्य अवस्था बिग्रिएपछि अस्पताल भर्ना हुनुभएका केसीले अस्पतालमा पनि अनसन जारी राख्नु भएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकका विभिन्न 2 अस्पताललाई विघटनतिर लैजान लागेको आरोप लगाउँदै यसो गरेमा कांग्रेसले कठोर कदम चाल्ने चेतावनी दिनुभएको छ। आज कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै पौडेलले तनहुको दुलेगौडामा बन्न लागेको गिरिजा प्रसाद श्वास प्रश्वास अस्पताल र बाँकेमा बन्न लागेको सुशील कोइराला क्यान्सर अस्पताल विघटनको प्रक्रियामा सरकार अघि बढेको आरोप लगाउँदै यस विरुद्ध कठोर कदम चाल्ने चेतावनी दिनुभएको हो। उहाँले नयाँ सरकार आएपछि आफूले प्रधानमन्त्रीसँग भेटेर यी अस्पताललाई बजेट दिन माग गरेको स्मरण गर्दै अहिले गुमराहमा पार्न खोजेको आरोप लगाउनुभयो। हालै मन्त्री परिषदले 9 अस्पताललाई सङ्घ मातहत ल्याउने सरकारले निर्णय गरेको थियो। 11 अस्पताललाई सङ्घको मातहत ल्याउने तयारी गरे पनि सरकारले 2 अस्पताललाई बाहेक अरू 9 अस्पताल मात्र ल्याएकोमा पौडेलले विरोध जनाउँदै यसबारे बुझ्न प्रधानमन्त्री ओलीसँग भेट्ने बताउनुभयो। संकेत दिन खोज्यो यो चाहिँ 2टा हस्पिटललाई चाहिँ नि विघटनतिर लगेर जे सन्देश दिन खोज्यो यसलाई नेपाली कांग्रेसले अत्यन्त गम्भीर रूपमा लिएको छ र हामी यति धेरै गम्भीर भएका छौँ कि अब हामी चाहिँ नि यसमा प्रधानमन्त्रीको जवाफ भोलिसम्म के कस्तो आउँछ होइन हामी त्यसलाई चाहिँ प्रतीक्षा गर्छौँ होइन। त्यसपछि हामी सरकारले चाहिँ यही रवैया अगाडि बढाएर चाहिँ यसरी यत्रो चाहिँ प्रतिपक्षप्रति यस किसिमको पक्षपातपूर्ण होइन र प्रतिपक्षलाई मठियामेटै पार्ने खालको सोचमा सरकार अगाडि बढ्छ भने हामीले पनि हाम्रो एक्जिस्टेन्सको लागि चाहिँ नि कठोर कदम चाल्नुपर्ने हुन्छ होइन। अब हामी त्यसको लागि चाहिँ अब हामी सरकारसँग एकपल्ट कुरा गर्छौँ। फरक प्रसङ्गमा उहाँले वर्तमान सरकार मुलुकमा सुशासन कायम गर्न असफल रहेको आरोप लगाउनुभयो। भ्रष्टाचारका काण्डदेखि शान्ति सुरक्षाका साथै विकासको क्षेत्रमा पनि सरकार असक्षम रहेको उहाँको भनाइ छ। पौडेलले सरकारका गतिविधिलाई प्रतिपक्षीले टुलु हेरेर नबस्ने चेतावनी पनि दिनुभयो। उहाँले प्रतिपक्षीको भावनालाई पनि समेटेर सरकार अघि बढ्नुपर्ने बताउनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले शक्ति राष्ट्रहरूको चपेटाबाट मुलुकलाई जोगाउन पनि सबै नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। आज काठमाडौँमा सम्पन्न एक कार्यक्रममा उहाँले अमेरिका, चीन, भारत लगायतका शक्ति राष्ट्रहरूले नेपाललाई गोटी बनाउन सक्ने भन्दै त्यसबाट सचेत रहन पनि 18 वर्ष उमेर पुगेका हरेक नागरिकलाई सैन्य तालिम दिन उपयुक्त हुने तर्क गर्नुभयो। सेना र हतियारका लागि गर्ने लगानी सबै नेपालीलाई सैन्य तालिम दिन खर्च गर्न सके नागरिकले नै राष्ट्रको सुरक्षा गर्ने र मुलुक पनि समृद्ध बन्ने संयोजक भट्टराईको भनाइ छ। हतियार खर्च गर्न सक्दा बरु हामीले चाहिँ हाम्रो सम्पूर्ण नेपालीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ फौजी तालिम दिने 18 वर्ष पुगेका सबै नेपालीलाई फौजी तालिम दिने र सबैलाई एउटा मिलिसियाको रूपमा तयार पार्ने र कुनै बाह्य शक्तिले आक्रमण गरेछ भने हामी सबैले यस्तो चाहिँ हाम्रो चाहिँ जुन पहाडी मैदान छ हामी सबैले एउटा गुरिल्ला स्टाइलको तरिकाले लडेर चाहिँ त्यस फौजी शक्तिलाई चाहिँ हामीले परास्त गर्न अथवा कमसेकम आफ्नो रक्षा सार्वभौमसत्ताको रक्षा गर्न हामी चाहिँ सक्छौँ। संयोजक भट्टराईले अन्य देशसँगको आक्रमणबाट बच्नका लागि हतियार खरिद गर्नुभन्दा सो लगानी नागरिकमा गर्न सके मुलुकमा विकास र समृद्धिको अभियानले तीव्रता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालले कुनै पनि राष्ट्रसँग आक्रमण गर्नुभन्दा शान्ति क्षेत्र कायम राखेर अघि बढ्ने प्रस्ताव राख्नुपर्ने पनि बताउनुभयो। समाचारमा एकैछिन विश्रामपछि विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूका 18वटा भवनको पुनर्निर्माण सुरु। भूकम्पले क्षतिग्रस्त पुजारी आवास गृहसँगै बिहार निर्माण गरिने। अमेरिकासँगको व्यापार विवाद सन् 2019 भित्र सही दिशामा ल्याउने चिनिया योजना। अमेरिकी लगानी लक्षित खुला क्षेत्र सुनिश्चित गरिने र फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापा 11 को कब्जामा। त्रिभुवन आर्मी 2-1 गोल अन्तरले उपविजेतामा छिमेकी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। विनाशकारी भूकम्पले क्षति पुर्याएको विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूको पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको काम सुरु गरिएको छ।
गृहमन्त्री रामबहादुर थापाले आज एक कार्यक्रमका बीच विश्व सम्पदा सूचीमा रहेको स्वयम्भूको पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको कामको शिलान्यास गर्नुभएको हो। पुरानै शैलीमा पुनर्निर्माण गर्न लागि 18वटा पुजारी आवास तथा विहारको पुनर्निर्माण कार्यको शिलान्यास गर्दै गृहमन्त्री थापाले सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी सबै एकीकृत भएर एक ढिक्का भएर एकताबद्ध भएर नै यो देशको चाहिँ संरक्षण, यो देशका संस्कृतिहरूको संरक्षण गर्न सकिन्छ। यही कामको आज एउटा राम्रो शुभारम्भ भएको छ, एउटा थालनी भएको छ, त्यसको शिलान्यास भएको छ। अब यसलाई चाहिँ यसका पहलकर्ताहरूले एउटा निर्धारित समयमा यी कामहरूलाई पुनर्निर्माणको कामलाई चाहिँ सम्पन्न गर्नुहुनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले विश्व सम्पदाको रूपमा रहेको स्वयम्भूको पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको काम तोकिएकै समयमा सम्पन्न गर्न लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। बजेटको व्यवस्था पनि भइसकेको छ, समय सीमा पनि तोकिसकेको छ। त्यस सीमाभित्र सकाउनको लागि आज हामी यहाँ तिनै तहका सरकारका प्रतिनिधि यहाँ छौँ। हामी यहाँ आउने सबैले स्वयम्भूमा आउने घुम्ने नेपालीमा होस् या विदेशी होस्, यसो हेरेपछि कहिले हुन्छ भनेर सबैले जिज्ञासा राख्ने। तर कमसेकम आज सुरुवात भएको छ, शुभ साइट निस्केको छ। अब हामी त्यो काम सम्पन्न गर्छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले कानुनी प्रक्रिया पूरा गरी पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको काम सुरु गरिएको स्पष्ट पार्नुभयो। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूको पुजारी आवास तथा विहारहरू पनि 2072 को विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो। त्यसैको पुनर्निर्माणको काम आजबाट सुरु भएको हो। आफूहरूका माग सम्बोधन गर्न सरकारलाई दबाब दिन काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकालीन धरनामा बसेका द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। आज बिहान धरना स्थलबाट र्यालीसहित सिंहदरबारको मूल गेटतर्फ जबरजस्ती अगाडि बढ्न खोजेपछि अनिश्चितकालीन धरनामा बसेका द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। 6 दिन यता धरना बस्दै आएका उनीहरूले आज बिहान सरकार विरुद्ध चर्को नाराबाजी गर्दै निषेधित क्षेत्र सिंहदरबारको मूल गेटतर्फ अघि बढ्न खोजेका थिए। त्यसलाई रोक्ने क्रममा प्रदर्शनकारी उत्तेजित भएपछि प्रहरीले 1 दर्जन बढीलाई नियन्त्रणमा लिएको हो। यसैबीच न्याय माग्न आएका आफूहरूलाई न्याय दिनुको सट्टा सरकारले प्रहरी लगाएर हटाउनकारीहरूले आपत्ति जनाएका छन्। अङ्गभङ्ग हुनुभएको छ दाजुभाइ। अनि त्यसको रिहा र न्याय माग्दाखेरि अहिले सरकारले हामीलाई पुलिस प्रशासन लगाएर हामीलाई हटाउने कोसिस र हामीलाई चोटपटक लगाएर एकदम दबाब र तलास दिएर हटाउने जुन किसिम अहिले गर्दै छ अहिलेको सरकारले, त्यो किसिममा अझै पनि हामी डराउँदैनौँ मलाई। किनभने हाम्रो श्रीमान त मरे, हामी पनि मर्न तयार छौँ यस ठाउँमा, यही काठमाडौँमा। द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले आफ्ना सन्तानलाई निःशुल्क पढाउने व्यवस्था गर्ने तथा परिवारका 1 जना सदस्यलाई अनिवार्य सरकारी नोकरी दिने सहितको विगतमा गरिएको सहमति कार्यान्वयनका लागि सरकारलाई दबाब दिन काठमाडौँमा अनिश्चितकालीन धरना दिने क्रम जारी राखेका हुन्। कर्मचारी संघ संगठनहरूले प्रदेश 2 का उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गर्ने, आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवमाथि कडा कारबाही गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन नेपाल निजामती कर्मचारी संगठन र नेपाल राष्ट्रिय कर्मचारी संगठनले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई ज्ञापन पत्र बुझाउँदै सचिव झामाथि कुटपिट गर्नेमाथि कडा कारबाही गर्न माग गरेका हुन्। आइतबार मन्त्री यादवले सचिव झालाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका थिए। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समितिका उपाध्यक्ष भोलानाथ पोखरेलले दोषीमाथि कडा कारबाही गर्न र निर्दोषलाई उचित क्षतिपूर्ति प्रदान गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाइएको बताउनुभयो। जनप्रतिनिधिहरू जस्तो गरिमामय पदमा रहनुभएको व्यक्तित्वहरूबाट जिम्मेवार राष्ट्रसेवक कर्मचारीहरूमा हातपात गर्नुसम्मको घटना निन्दनीय भई लोकतान्त्रिक राज्यको बर्खलाप हुने घटनाको रूपमा रहेको यस आधिकारिक ट्रेड युनियनको निष्कर्ष रहेको छ। साथै पटक पटक राष्ट्रसेवकमाथि हुने यस प्रकारका गतिविधिहरूले राष्ट्रसेवकहरूको
भावनामा आघात पुग्न गई मनोबल गिराई राष्ट्रले अगाडि सारेको कार्यक्रमहरू पुरा हुन नसकी असफल राष्ट्रको रूपमा परिणत हुने हुँदा राष्ट्र सेवा कर्मचारीहरूमाथि हुने यस प्रकारका दुर्व्यवहारप्रति खेद व्यक्त गर्न चाहन्छु। कर्मचारीहरूमाथि पटक पटक दुर्व्यवहार हुने गरेको भन्दै कर्मचारी सङ्घ संगठनहरूले त्यस्ता खालको क्रियाकलाप तत्काल नरोकिए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्। उपाध्यक्ष पोखरेलले कार्यक्षेत्रमा कर्मचारीहरूको उचित सुरक्षाको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। यता मन्त्री पण्डितले भने सो घटनामा गल्ती गर्नेमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सो घटनाका सम्बन्धमा छानबिन गर्न प्रदेश 2 को सरकारले छानबिन समिति गठन गरेको उल्लेख गर्दै प्रतिवेदन आएपछि दोषीमाथि कडा कारबाही हुने बताउनुभयो। दुवैजनाको अभिव्यक्ति मैले सुनेको छु। एउटा रिपोर्ट आउला, रिपोर्ट आएपछि उसले त जे कारबाही हुन्छ त्यो भोग्नु पर्ने नै हुन्छ। कानुनको पालना गर्नु, कानुन विपरीत जसले गर्छ उसले दण्ड भोग्नुपर्छ। अब यसको बारेमा थप अरू सूचनाहरू सङ्कलन गरेर के गर्न सकिन्छ त्यो निर्णय हुने कुरा छ। मन्त्री पण्डितले घटनापछि मन्त्री यादव र सचिव झाबाट आएको सार्वजनिक अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनुभयो। मन्त्री पण्डितले कार्यक्षेत्रमा कर्मचारीहरूको सुरक्षा दिने कुरामा ढुक्क हुन पनि कर्मचारी सङ्घ संगठनका नेताहरूलाई आग्रह गर्नुभयो। चोभार संरक्षण समितिले काठमाडौँको चोभार क्षेत्रमा सुक्खा बन्दरगाह निर्माण कार्य तत्काल बन्द गर्न माग गर्दै विश्व बैंकको काठमाडौँ स्थित कार्यालयमा धरना दिएका छन्। राष्ट्रिय महत्त्वका योजना सञ्चालनका लागि प्रभावित क्षेत्रका जनताले सहयोग र समर्थन बिना योजना गर्न लागिएको भन्दै स्थानीयवासीले विश्व बैंकको कार्यालयमा आज धरना दिएका हुन्। चोभार क्षेत्रमा सुक्खा बन्दरगाह उपयुक्त नहुने र स्थानीयको समस्या पनि सम्बोधन हुन नसकेकाले उक्त आयोजनालाई ऋण सहयोग गर्ने विश्व बैंकको कार्यालयमा धरना दिएको चोभार संरक्षण समितिका संयोजक पञ्चलाल महर्जनले जानकारी दिनुभयो। चोभारका उक्त कार्य थाल्नु अगाडि हिमाल सिमेन्ट कारखानाले स्थानीय समुदायलाई पुर्याएको क्षतिको उचित राहत दिनुपर्ने, कारखानाको जग्गा स्थानीयलाई नै फिर्ता गर्नुपर्ने, कारखानाका कर्मचारीले अहिलेसम्मकै पारिश्रमिक पाउनुपर्ने लगायतका माग राखेका छन्। अन्तर्गतको इन्टरमोडल विकास समितिले चोभार क्षेत्रमा चाहिँ सुक्खा बन्दरगाह निर्माण गर्ने भन्ने विषयको विरुद्धमा वर्ल्ड बैंक जो चाहिँ यो इन्टरमोडल विकास समितिलाई चाहिँ ऋण अनुदान दिने संस्थाको रूपमा वर्ल्ड बैंक छ, त्यो संस्थामा यो ड्राइपोर्ट चाहिँ यो चोभार क्षेत्रमा उपयुक्त छैन, त्यसकारण ड्राइपोर्ट बन्नु हुँदैन र ड्राइपोर्ट जहाँ बनिन लागेको त्यो ड्राइपोर्ट बनिन लागेको ठाउँमा जग्गाको विवाद यथावत छ, कर्मचारीको विवाद यथावत छ, स्थानीय समुदायसँग भएको सम्झौताको कार्यान्वयन अझसम्म भएको छैन। सरकारले चोभार स्थित हिमाल सिमेन्ट कारखानाको जग्गामा सुक्खा बन्दरगाह बनाउने निर्णय गरी काम थाल्न निर्देशन दिएको थियो। सरकारको निर्णयसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समितिले उक्त कार्यका लागि ठेकेदार कम्पनी समेत छनौट गरी कार्यक्षेत्रमा खटाएको थियो। यो योजनाका लागि विश्व बैंकसँग 22 लाख अमेरिकी डलर ऋण लिने सहमति भइसकेको थियो। उपत्यकामा मौसम परिवर्तनसँगै आउने रोगहरूको संक्रमण बढ्दै गएको पाइएको छ। फलतः मौसमी रुगाखोकी अर्थात् H1N1 का बिरामी समेत देखा परेका छन्। स्वाइन फ्लू समेत भनिने यो संक्रमणबाट पीडित भएका 236 जना मुलुकभरका विभिन्न अस्पतालमा पुगेका छन्। यही संक्रमणका कारण 3 जनाको मृत्यु समेत भएको छ। सरस्वती बस्नेतको रिपोर्ट। विशेष गरी जाडो सकिएर गर्मी लाग्ने समय र गर्मीबाट चिसो सुरु हुने समयमा सरुवा रोगको प्रकोप बढ्ने गरेको चिकित्सकहरू बताउँछन्। यस समयमा सामान्य रुगाखोकी ज्वरो देखा पर्ने गर्दछ, तर सास फेर्न गाह्रो हुने, लगातार घाँटी दुख्ने, खसखस गर्ने तथा असामान्य तवरले ज्वरो आइरहेमा स्वाइन फ्लूको लक्षण हुन सक्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। मौसमी संक्रमणले हुने स्वाइन फ्लू लगायतका इन्फ्लुएन्जा भाइरसले विशेष गरी 100 डिग्री भन्दा बढी ज्वरो आउने, मांसपेशी दुखाउने, बान्ता हुने र बेहोस गराउने गर्दछ। विशेषज्ञका अनुसार यसको संक्रमण मानव र जनावर दुवैमा देखिने गरेको छ।
सुरुवातीमा स्वाइन फ्लूको नामबाट प्रचलित H1N1 भाइरस अहिले मौसमी रुगाखोकीको रूपमा देखिएकाले यसप्रति सजग रहन चिकित्सकले सुझाएका छन्। गत हप्ता मात्रै नेपालमा 236 जना मौसमी रुगाखोकीले संक्रमितहरू अस्पताल पुगेका छन्। यसमध्ये 3 जनाको मृत्यु समेत भयो। गएको हप्ताको तथ्याङ्क हामीसँग उपलब्ध तथ्याङ्क हेर्दाखेरि 236 जना देशभरिकोमा सिजनल इन्फ्लुएन्जा भएर रेकर्ड भएको देखिन्छ। त्यसमध्ये अब यसैको कारणले अथवा अरू केही कम्प्लिकेसनको कारणले गर्दाखेरि 2-3टा मृत्यु भएको पनि देखिएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि स्वाइन फ्लूका बिरामी आउने गरेका छन्। अस्पताल प्रशासनका अनुसार पछिल्लो समय अस्पतालमा बिरामीको खासै चाप नभए पनि 10 देखि 15 जना मौसमी फ्लूकै लक्षण लिएर पुग्ने गरेका छन्। अघिल्लो वर्ष सामान्य लक्षण लिएर अस्पताल पुगेका 80% मा विभिन्न खाले फ्लू देखिएको थियो। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीलाई H1N1 भाइरसले छिटो प्रभाव पार्ने भएकाले दीर्घरोगी, बालबालिका र ज्येष्ठ व्यक्तिहरूलाई संक्रमण फैलने गर्दछ। यसर्थ मौसम परिवर्तन सुरु हुनु अगावै रोग विरुद्धको भ्याक्सिन लगाउन सके जोखिमबाट बच्न सकिने विशेषज्ञहरू बताउँछन्। व्यक्तिगत सरसफाइलाई मैले सबभन्दा पहिलो कुरो प्राथमिकताका साथ भन्छु। किन भन्दाखेरि सर्ने भनेको चाहिँ अब हामीले कतै छोयो त्यसपछि हामीले त्यो हात नाक मुख आँखामा घरिघरि लाग्दाखेरि सर्ने सम्भावना रह्यो। अर्को चाहिँ अब प्रत्यक्ष भन्छु, अर्को चाहिँ त्यो भने डाइरेक्ट कसैले खोकिरहेको छ भने त्यसबाट पनि सर्ने भयो। मौसम परिवर्तनसँगै विभिन्न सरुवा रोगको प्रकोप बढ्ने गर्दछ। स्वाइन फ्लू एक अर्कामा छिटो सर्ने रोग हो। तसर्थ सार्वजनिक ठाउँमा जाँदा मास्क लगाउने, खोक्दा, हाच्छिउँ गर्दा सफा रुमालले मुख छोप्ने, साबुन पानीले हात मुख धुने, झोलिलो खानेकुरा खाने जस्ता उपाय अपनाउन सके यसबाट बच्न सकिने विज्ञहरू सुझाउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथ सरस्वती बस्नेत, काठमाडौँ। तत्कालीन नेकपा माओवादीले जनयुद्धताका रुकुममा सञ्चालन गरेको जनवादी विद्यालयलाई संरक्षण गर्न स्थानीयहरूले माग गरेका छन्। जनयुद्धका बेला कबाट कलम, खबाट खुकुरी र बबाट बन्दुक जस्ता विषय पढाइएको सो विद्यालयलाई शैक्षिक सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्ने स्थानीयहरूको माग छ। रुकुमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पूर्वको भूमे गाउँपालिका 3 क्याङ्सीमा रहेको जनवादी विद्यालयको भवन अहिले खण्डहर जस्तो देखिन्छ। त्यसबेलाका जनवादी पाठ्यपुस्तक र अन्य शैक्षिक सामग्रीहरू समेत अलपत्र अवस्थामा छन्। जनयुद्धताका आफ्ना नेता, कार्यकर्ता, जनसेना, शहीद, घाइते, अपाङ्ग परिवारका छोराछोरीहरूलाई शिक्षा दिलाउने उद्देश्यले माओवादी शिक्षा विभाग अन्तर्गत खोलिएको बासु स्मृति जनवादी विद्यालयलाई अहिले भने संरक्षण गर्नुपर्ने आवाज उठेका छन्। 2061 सालमा रुकुमको मोरावाङ गाविसको क्याङ्सीमा माओवादीका स्थायी समितिका तत्कालीन पोलिट ब्युरो सदस्य सुरेश आले बासुको नामबाट स्थापना गरिएको यो विद्यालयमा 111 जना विद्यार्थी अध्ययनरत थिए, जहाँ राज्यद्वारा अभिभावक मारिएका 20 जना टुहुरा बालबालिकाले समेत शिक्षा लिएका थिए। यस विद्यालयमा रुकुमसँगै छिमेकी जिल्ला जाजरकोट, रोल्पा, सल्यान र बागलुङका समेत विद्यार्थीहरू अध्ययनका लागि पुगेका थिए। यो विद्यालयको सम्पूर्ण खर्च माओवादी कार्यालयबाट नै बेहोरिने गरेको थियो। जनयुद्धको बर्बरताका पाटो एकातिर होला, तर सँगसँगै राज्य रूपान्तरणका लागि शिक्षा मार्फत पुर्याइएको योगदानको स्मरणमा यसलाई संरक्षण गर्नुपर्ने स्थानीयहरू बताउँछन्। योलाई चाहिँ नि अलिकति व्यवस्थित गर्न यो भद्रगोल भइरहेको छ। योलाई चाहिँ नि व्यवस्थित गर्न हामीले गाउँपालिका अध्यक्षज्यूहरूलाई हामीले भनिराखेका छौँ। अब चाहिँ यो संरक्षण हुन्छ। अब केही समयपछि योलाई चाहिँ हामी व्यवस्थित गर्न सबैजना गाउँका सबैजना जनताहरू लागेर योलाई चाहिँ सहयोग समर्थन गरेर राम्रो बनाउन भन्ने आशा अपेक्षा छ। करिब 7 वर्ष माओवादी पार्टीको शिक्षा विभागबाट तयार पारिएको पाठ्यक्रम अनुसार सञ्चालित यो विद्यालय माओवादी आफै सरकारमा गएपछि जनवादी पुस्तक छोडेर सरकारी पाठ्यक्रममा पठन पाठन भएको थियो। नजिकै अर्को सरकारी विद्यालय पनि भएका कारण व्यवस्थित बनाउन भन्दै यो विद्यालयलाई पुरानो सरकारी विद्यालयमा गाभियो। नाम भने शहीद बासु स्मृति नमुना आधारभूत विद्यालय राखियो, जहाँ पढाइ अहिलेको पाठ्यक्रम अनुसार नै चलिरहेको छ। यहाँको गाउँको विद्यार्थीहरू आधा यहीँ पढ्ने गर्थे, आधा चाहिँ उहाँको सरकारी स्कुलमा पढ्ने गर्थे। त्यो चाहिँ पार्टीले नै बेहोरेको थियो, माओवादी पार्टीले बेहोरेको थियो। त्यो चाहिँ गाभिएको क्रममा चाहिँ मैले उति याद पनि भएन। यो चाहिँ यहाँ
यो पार्टीले अलि नहेर्ने, अलि पार्टीले चाहिँ वास्ता नगर्ने, अलि त्यो जुन खानपिनको व्यवस्थाहरू नभएको कारणले उता गाभिएको भन्ने कुरा भइरहेको छ। तर 7 वर्षसम्म सञ्चालित जनवादी विद्यालयमा अक्षर चिन्दै गरेका नानीहरूको पढाइ क कलम, ख खुकुरी, ब बन्दुक, छ छापामार, ल लालसेना, छे क्षेप्यास्त्रबाट सुरु भयो। उबेला स्मरण गर्दै शिक्षक जीवन रोका भन्छन् अंग्रेजी अक्षरहरूमा पनि ए फर आर्मी, बी फर ब्लास्ट, जी फर गन र आर फर राइफल जस्तो पढाइ भयो। शिक्षकहरूले आफैले बनाएर पनि त्यो जनवादी शिक्षा चाहिँ पढाउँदैछ। त्यो किताबहरू पर्फेक्ट रूपले सबै किताबहरू त थिएन। जस्तै अब अङ्ग्रेजी नेपाली भन्ने कुरो त अब भइहाल्यो, अथवा म्याथहरू। तर अन्य कुनै चाहिँ अब आफैले निर्माण गरेर पाठ्यक्रम अथवा पाठ्ययोजना अन्य कुनै बनाएर अब त्यो पढाउनु चाहिँ गर्छ। यस अतिरिक्त जनवादी विद्यालयमा कम्युनिस्टहरूले गाउने उठ जाग भोका नाङ्गा बोलको गीतलाई राष्ट्रिय गीत बनाएर विद्यार्थीहरूले प्रार्थना गर्ने गरेका थिए। तर यो विद्यालय भवन परिसरमा घाँसहरू उम्रिएको छ भने भित्र भवन पनि मुसाले खोलेर बेहाल छ। त्यसबेलाका किताब तथा अन्य सामग्रीहरू यत्र तत्र छरिएका छन्, जसले माओवादी जनयुद्धसँग जोडिएको एउटा इतिहास नामेट हुने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट मेघराज खड्काको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि अमेरिकासँगको व्यापार विवाद सन् 2019 भित्र सही दिशामा ल्याउने चिनिया योजना, अमेरिकी लगानी लक्षित खुला क्षेत्र सुनिश्चित गरिने र फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापा 11 को कब्जामा, त्रिभुवन आर्मी 2-1 गोल अन्तरले उपविजेतामा सीमित। समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। व्यवसायीले चिनीको मूल्य बढाउन फेरि चलखेल सुरु गरेका छन्। चाडपर्वको बेला सरकारले व्यवसायको दबावमा आयात कोटा बन्द गरे झैं फेरि चिनीको मूल्य बढाउन चलखेल सुरु भएको उपभोक्ता अधिकारवादीहरूको आरोप छ। शिखा श्रेष्ठको रिपोर्ट। स्वदेशी उद्योग प्रवर्धनको नाममा दशैंको मुखमा आयात बन्द गराउन सफल भएका उद्योगीहरू अहिले चिनीको मूल्य बढाउने चलखेलमा सक्रिय भएका छन्। व्यवसायीहरूले राष्ट्रिय योजना आयोग, अर्थ, उद्योग र कृषि मन्त्रालयमा चिनीको लागत मूल्य अथवा कारखाना मूल्य प्रति किलो 78 रुपैयाँ 10 पैसा पर्ने भन्दै विवरण बुझाइसकेका छन्। उद्योगीहरूको विवरण अनुसार 1 केजी चिनीमा उखुको लागत मूल्य 53 रुपैयाँ 48 पैसा र चिनी प्रशोधनको नाममा 13 रुपैयाँ 47 पैसा छुट्याएका छन्। चिनी कारखानाको 7.5% मुनाफा राखी भ्याट सहित 78 रुपैयाँ 10 पैसा तोकेका छन्। आयातित चिनीका कारण उद्योग र किसानलाई मर्का परेको भन्दै सरकारले वैशाखको पहिलो सातामा भन्सार बढाएको थियो। लगत्तै भदौ 31 को मन्त्री परिषदले भन्सार शुल्क 15% वृद्धि गरेर 30% पुर्याएर परिमाणात्मक बन्देज अर्थात् वार्षिक 1 लाख मेट्रिक टन मात्र आयात गर्न दिने निर्णय गरेको थियो। तर आयात रोकिएको अवस्थामा पनि व्यवसायीहरूले चिनी भण्डारण हुँदाहुँदै पनि लागत जोडेर चिनीको मूल्य अस्वाभाविक रूपमा पेश गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आशंका छ। विदेशबाट आयात भएको सस्तो चिनी पनि र नेपालमा उत्पादन भएको चिनी उद्योगको चिनी पनि अझै प्रशस्त मात्रामा स्टक छ भन्ने कुरा हामीले बुझ्नमा आएको छ हैन। तर त्यति हुँदाहुँदै पनि उनीहरूले होल्ड गरेर राखिदिए भने त उद्योगीहरूले होल्ड गरेर राखिदिएर अनि चाहिँ मूल्य बढाउने प्रयास सप्लाई नै कम गरिदियो भने त अवश्य नै बढ्छ। त्यो त अर्को कुरा अस्वाभाविक रूपमा मूल्य चाहिँ नबढोस् भनेको मतलब उनीहरूले चाहिँ चाहिने नचाहिने चाहिँ खर्च लागतमा जोडेर चाहिँ अस्वाभाविक रूपमा मूल्य निर्धारण गरेका छन् कि भन्ने हेर्ने कुरा हो कि हामी। उपभोक्तावादीहरू समेत आयात पूर्ण रूपमा रोकिएको फाइदा उठाउँदै उद्योगीहरूले पूर्ण मूल्य बढाउन दबाब दिएको दावी गर्छन्। अझ विगतमा त व्यवसायी र सरकारकै चलखेलमा उपभोक्ता मारा नीति ल्याइएको उपभोक्तावादीहरूको आरोप छ। उनीहरू भन्छन् सरकारी लाचारीकै कारण उपभोक्ता ठगिन बाध्य छन्। किसानले उखुको मूल्य पाएको छैन भन्ने, हामी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने र अनि व्यवसायीहरू चाहिँ दिनका दिन प्रतिदिन उनीहरू चाहिँ मोटाउँदै जाने, हामी चाहिँ किसान र उपभोक्ता चाहिँ दुवै मर्कामा पर्ने काम भइरहेको छ। यसमा ठुलो खेल हिजोको दिनमा पनि जुन खेल गराउन व्यवसायीहरू सफल भए, सरकारका निकायहरू विशेष गरी संसद सार्वजनिक लेखा समिति, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, विभाग लगायतका निकायहरू कृषि विकास मन्त्रालयलाई गुमराह राख्न पनि सफल भए। हिजोका दिनमा पनि उनीहरूको प्रभाव सफल भयो।
कतिपयका तर्कमा नेपालमा सञ्चालित 12वटै चिनी उद्योगहरू बोर्डर नजिकै रहेका कारण भारतीय चिनी नै नेपाली बोरा मार्फत बजार पुगिरहेको छ। एकातर्फ उखुमा अनुदानका नाममा चिनी उद्योगी त पोसिएकै छन्, अर्कातर्फ उनीहरूकै लहै लहैमा लागेर मूल्य वृद्धि भए सरकार शोषित वर्गको कि शोषकको भन्ने भेद छुट्याउन अझ मुस्किल पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, चिनीको मूल्य वृद्धि गर्न भइरहेको चलखेललाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। सरकार मात्रै सत्तामा भएर भो र जनता मर्नु त भएन नि। जनतालाई पनि हेर्नु पर्यो। सधैँभरि मूल्य बढाएको छ, सर्टेज गरेको छ, के अरे जनता अहिले दुःख पाइराखेको छ हैन। त्यसै त हुँदैन। हामीले सबै उपभोक्ता पनि हेर्नु पर्यो, मूल्य बढाउन पाइँदैन। चिनीको मूल्य वृद्धि भयो, त्यो अनुसार उत्पादन गर्ने उखु उत्पादन गर्ने किसानले पाउँछ भने ठिकै हो, तर बिचमा अब दलालीहरू ठुल्ठुला महाजनले र बिचौलियाले खान्छन् भने त्यो कुरा चाहिँ नराम्रो हो। अब अहिलेसम्म चाहिँ खास किसानहरूले चाहिँ राहत पाएको देखिन्न। उयो कागज मात्रै हो, व्यवहारमा देखिन्न। कृषक र जुन चिनी उत्पादन गर्नेहरूलाई चाहिँ सुनिदिनु पर्यो र यो व्यवसायीहरूले चाहिँ एकदमै आफ्नो व्यवसाय मात्रै अगाडि बढ्नको लागि माथि माथि उहाँहरूले चाहिँ दबाब दिइराख्नु भएको छ। सरकारले त्यो सुन्नु भएन। थोरै मूल्यकनमा काम गरेर हामीले धेरै मूल्यका बिक्रीहरू, महँगा सामानहरू, खाद्य पदार्थहरू, वस्तुहरूमा पनि धेरै मूल्यहरूमा छन्। यी कारणले गर्दाखेरि गरिब मजदुरहरू, उपभोक्ताहरूलाई त धेरै मार्गता छ नि। यसरी मूल्य वृद्धि गर्न भएन कुनै कुराको पनि, र जनतालाई मारमा पार्नु भएन, र जनताले आफूले गरेको पारिश्रमिक अनुसार उचित मूल्य पाउनु पर्छ। सरकारले नै चलखेल गर्न लागिरहेको जस्तो लाग्छ, किनभने जनताहरूलाई त अब यो प्रत्येक पसलमा रेट फरक छ क्या। कतै गयो भने 70 रुपियाँ लिन्छ, कतै गयो भने 80 रुपियाँ पनि लिन्छ, 85 रुपियाँ एक रेट हुनुपर्ने हो कि। बढ्यो भने त जनताहरूले मारमा पर्ने हो नि, नबढ्दा राम्रो हाम्रो लागि चाहिँ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब पालो खेल समाचारको। दशौं संस्करणको फाल्गुनन्त गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापा 11ले जितेको छ। 5 थरको फेदीमा आज सम्पन्न फाइनल प्रतिस्पर्धामा विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै झापाले प्रतियोगिताको उपाधि जितेको हो। उपाधिसँगै झापाले 4 लाख नगद प्राप्त गरेको छ। यता उपविजेता बनेको आर्मीले 2 लाखमा चित्त बुझाएको छ। यसअघि सेमिफाइनलमा झापाले काठमाडौँका सरस्वती युथ क्लबलाई पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको थियो। त्यस्तै आर्मीले दार्जिलिङको रोयल फुटबल क्लबलाई हराउँदै फाइनल यात्रा तय गरेको थियो। प्रतियोगितामा ए डिभिजनबाट एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, बोइज युनियन क्लब, सरस्वती र मफसलबाट सुनसरी 11, झापा 11, मोरङ 11, कर्णसिंह सुनाम स्मृति, आयोजक फिदिम स्पोर्टिङ गरी 10 टोलीको सहभागिता रहेको थियो। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेकपाको सांगठनिक एकीकरणको काम अन्यलमा मन्त्रीहरूको व्यस्तताले पुस मसान्तभित्र प्रतिवेदन तयार हुन सकेन। अनसन र डाक्टर केसीका सबै माग पूरा भएको सत्ताधारी दलको दावी। स्वास्थ्यमा थप समस्या देखिएपछि डाक्टर केसी जिल्ला अस्पताल इलाममा भर्ना।
विश्व सम्पदा सूचीमा सूचीकृत स्वयंभूका 18वटा भवनको पुनर्निर्माण सुरु। भूकम्पले क्षतिग्रस्त पुजारी आवास गृहसँगै बिहार निर्माण गरिने। अमेरिकासँगको व्यापार विवाद सन् 2019 भित्र सही दिशामा ल्याउने चिनिया योजना। अमेरिकी लगानी लक्षित खुला क्षेत्र सुनिश्चित गरिने। र फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापा 11 को कब्जामा। त्रिभुवन आर्मी 2-1 गोल अन्तरले उपविजेतामा समेत। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।